फेरि पनि स्वागत छ तपाईहरुलाई सुबाङ ब्लगमा। आज चाहिँ म एकदम भाइरल ठाउँ बोक्ताङ डाँडा जाँदैछु। सो त्यहाँको जाँदाको यात्रा र त्यहाँको वरपर कस्तो छ र कहाँबाट गइन्छ भन्ने कुरा सो तपाईहरुलाई म देखाउन लागिरहेको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है। सो यो चाहिँ चतराको जङ्गल एकदम बवाल, वरपरको हरियाली जङ्गलहरू अनि चिसो हावा खाँदै म अगाडि लागेँ। यो चाहिँ चतरा जाने बाटो बायाँ र दाहिनापट्टि चाहिँ धरान जाने बाटो र म सिधै अगाडि लाग्छु है। र म चाहिँ केही बेर अगाडि गएपछि सप्तकोशी नदी तपाईहरुले देखिराख्नु भएको छ। यो सप्तकोशी नदी ती डाँडाहरू हरियाली एकदम राम्रो लाग्यो। र केही बेरको ड्रोन सटपछि चाहिँ म आफ्नो यात्रातिर अगाडि लागेँ है त। र केही अगाडि आएपछि चाहिँ बेलका भन्ने ठाउँबाट चाहिँ रिसर्टबाट चाहिँ उकालो झन्डा भएकोतिर लाग्ने है त। बाटो एकदम व्यवस्थित छ। म चाहिँ वरपरको घरहरू अनि हरियाली ती मकैका बोटहरू हेर्दै र डाँडाकाँडा हेर्दै अगाडि बढेँ त। फाइनली म पनि बोक्ताङ डाँडा आइसकेको छु। सो यहाँको भ्यू चाहिँ यस्तो रहेछ है। व्यवस्थित चाहिँ हुन लागेर छ अब। सो यहाँबाट जानुपर्ने जस्तो लागिरहेको छ। म पनि फर्स्ट टाइम आएको, खै हेरौँ है त। तपाईहरु बोक्ताङ डाँडा आउनुहुन्छ भने थोरै अफरोड अनि हिँड्नुपर्ने हुन्छ है त। सो म चाहिँ बोक्ताङ डाँडा आइसकेको छु। आज चाहिँ एकदम भ्यू पनि राम्रो भइरहेछ। सोचेको भन्दा राम्रो रहेछ, बवाल रहेछ कि। यहाँ साथीहरू चाहिँ पुरै फोटो सेसन गरिराख्नु भएको छ। सो बोक्ताङ डाँडामा चाहिँ हामी ड्रोन सुट गर्न लागेछौँ। सो कस्तो हुन्छ हेरौँ है त। बोक्ताङ भन्ने शब्द धेरैलाई नौलो लाग्न सक्छ। स्थानीय भाषामा यसको अर्थ डाँडाको विशेष झल्काउने हो। स्थानीयले रमाइलो पारामा बोक्ताङ चढेपछि डर भाग्छ भन्ने चलन रहेको छ। बोक्ताङ डाँडा उदयपुर जिल्लाको बेलका नगरपालिका 8 पूर्वी उदयपुरमा पर्ने एक मनोरम पहाडी स्थल हो। यहाँको मुख्य आकर्षण प्याराग्लाइडिङ परीक्षा जुन पहिलो पटक 2074 फागुन 6 गते गरिएको थियो। समुद्री सतहभन्दा झन्डै 600 मिटर अग्लो यो डाँडाबाट 8वटा परीक्षण उडान गरिएको थियो। यसको सफलताले बेलका क्षेत्रमा पर्यटक विकासको नयाँ केन्द्रबिन्दु बन्दै आएको छ।
आज फाइनली बेलुका नगरपालिकाले कोशी नदीमा बोटिङ र बोताङ लगायतका डाँडाहरूमा प्याराग्लाइडिङ मार्फत मासिक 50,000 भन्दा बढी विदेशी पर्यटक आकर्षित गराउने सम्भावना रहेको देखिन्छ। बोक्ताङ भन्ने नाम स्थानीय भाषाबाट आएको हो। यस शब्दको ठ्याक्कै अर्थ छैन। स्थानीय वृद्धहरूले कथा अनुसार यो डाँडामा पहिलो गोठ गाई गोरु चराउने स्थल र बाताङ पहाड वा थलो भन्ने बुझिन्छ। यस डाँडालाई पहिलो देवस्थलको रूपमा पनि चिनिन्थ्यो। कतिपय बासिन्दाले यो डाँडालाई डाँडा देवीको वासस्थान बस्ने ठाउँ भन्ने पनि बुझेर पूजाआजा गर्ने चलन बताइएको छ। बोक्ताङ डाँडा केवल एउटा डाँडा मात्र नभएर सांस्कृतिक र ऐतिहासिक र पर्यटकको सम्भावनाले भरिएको स्थल हो। यहाँको नाम, भूगोल, लोककथा र हालको पर्यटकीय महत्त्वले यो ठाउँलाई विशेष बनाइएको छ। रमाइलो लागिरहेछ। यदि तपाईँहरू पनि आउनु भएको छैन भने एकचोटि भिजिट गरिदिनु होला है। यहाँको शान्त वातावरण र हरियाली, ती ठाउँ र रमाइला लाग्दा दृश्यहरू हेर्दै जाँदा छोड्नै मन नलाग्ने रहेछ। सो तपाईँहरू पनि आएर एकचोटि निहालेर जानु होला। सो हामी चाहिँ जस्ट केही बेरको बसाइपछि चाहिँ हामी चाहिँ यसो फर्किँदैछौँ। जस्ट रमाइलो रहेछ, मान्छेहरू पनि टनाटना आउने रहेछ। भ्यू एकदम बबाल। साथीहरूलाई कस्तो लाग्यो त? एकदम रमाइलो लाग्यो, भ्यू राम्रो छ है। फर्स्ट टाइम आउनु भयो तपाईँहरू पनि? म जस्तै ल, एकदम बबाल छ। आउनु भएको छैन भने एकचोटि आइदिनु। थोरै चाहिँ कष्ट गरेर हिँड्नुपर्छ है तर यहाँ। आजको भ्लग चाहिँ यहाँ हेरेर समाप्त हुन्छ। अर्को भिडियोमा भेटौँला। हस्त, बाई बाई। नगेन सेवारो।